हेलो हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। खासै नयाँ नौलो विशेष त केही पनि छैन होइन। आज चाहिँ यसो खेतमा आएको थिएँ। यहाँ हुनु खेतमा आएको थिएँ, पानी के कस्तो भयो भनेर होइन है। यहाँ एउटा कुरो के भएछ भन्दाखेरि चाहिँ नि तपाईँहरूलाई म देखाउँछु है। ल हेर्नुहोस्, यो खेतमा चाहिँ नि कुन बेकुप, अब यसलाई गाली गरौँ कि के गरौँ। यो बेकुप यो मान्छे यो भात खाने अन्न खाने मान्छे त होइन होइन। यसले चाहिँ नि यो अर्काको खेतीबारी भएर कुला ल्याएर चाहिँ गाडीको मोबिल फालिदिएछ। हेर्नुहोस् र धान यस्तो खत्तम बना खाले है। अब के भन्ने यस्तोलाई, अब यो गाली गर्ने कि के गर्ने कि। अब धान भेलात्तै बनाउँदो रहेछ यसले है। अहिले यो गरेर पनि यस्तै कालै, पुरै कालै यस्तो। यो गरेर पनि यस्तो पुरै धान कुहिए जस्तो, पानीले कुहिए जस्तो बनाखाले है। यस्तो राम्रो धान होइन। मान्छेहरूले खेती गरेछन् है। यसले के असर गर्छ कि के गर्छ कि होइन। अर्काको उसमा फाल्न हुँदैन, केर्न हुँदैन भन्ने अलिकति सोच्नुपर्छ नि होइन। सानो सानो फोटी थियो एउटा, त्यो तल्लो यो यो गरेको पनि यस्तै छ होइन। अलिकति मान्छे भएर त अलिकति मान्छे यस्तो हुनु किन सिक्दैनन् भनेको क्या मान्छे। यो गाडीको मोबिल त अब होइन कहाँ लएर फेरिन्छ ओरिन्छ होइन। त्यही ठाउँमा गर्नुपर्ने होइन। ले हेर्नु, धानको हालत यस्तो छ, जम्मै यस्तो, जम्मै बेलात्तै भएर कुहिए जस्तै बनाइदिएर है। यस्तो गाडीको मोबिल ल्याएर फालिदिने हो अर्काको खेतीमा भने है। मान्छेले यस्तो चाहिँ गर्न हुँदैन क्या। जे जस्तो भयो नि अर्काले गरेर खाने हो होइन। यस्तो चाहिँ अलिकति चाहिँ मान्छेले सोच्नुपर्छ कि। अब यस्तोलाई के भनौँ ल, तपाईँहरू आफै भन्नुहोस् ल।